खानुको म त साथी भोक्नु छैन भङ भङ भुक त्यहाँ भोक्नु छैन भोक ए हो त्यो भोक खानुको भकारी दुइटै आमा छोरा भोक त्यहाँ लुकेर बस्छौ भोक त्यहाँ त्यो भोक हौ गर हो त्यसरी भोक्नुपर्छ भात खान्छस् एक एक थाल मुच्छेस जहिले मुच्छेस जहिले खान्छ भोक त्यहाँ भोक हौ गर हो त्यसरी भोक्नुपर्छ खाएपछि त हेर्दा पो 2 महिनाको त कति खान्छस् त एक थाल भात खान्छस् हो त्यहाँ बसेर भोक्ने त पनि भोक्ने भोक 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 त्यहाँ भोक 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 तिमीलाई भोक्न पालेको कि तिमीलाई भात खुवाउँदै राख्नु पालेको हो त्यसरी भोक्नुपर्छ देखाउनुपर्छ भोकेर त्यहाँ भोक हो यसरी रिसाउनुपर्छ कुकुरको जात भएपछि अनि पो हुन्छ त त्यो भोक तिमीलाई त्यहाँ भोक म हेरिरहन्छु यहाँबाट भोक त्यहाँ भोक भोक भङ भङ गर छिटो भोक हो यसरी रिसाउनुपर्छ भोक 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 भङ भङ गर खोइ कहाँ छ खोइ भोक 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 फेरि भोक खोइ भोकेको भोक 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 काली भोक त काली भोक आमा नि खत्तम छ नि त्यो छोरा र खत्तम भइहाल्छ नि भोक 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 छिटो त्यहाँ भोक हो त्यसरी भोक्नुपर्छ भात खाएपछि एक एक थाल भात खान्छस् भोक त्यहाँ भोक भात खाएपछि हो त्यसरी भोक हो भोक भोक 2 भोक भात खाएपछि एक एक थाल मेरो भात खान्छौ तिमीहरू 2 थाल भात खान्छौ त्यहाँ भोक खोइ भोकेको भोक्नु सिक्नु डराउँछ भोकेको त भोक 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 यहाँबाट हेर्छु लु खोइ भोकेको सानोले पो भोक्दो रहेछ बरु कहिले काहीँ त ठुली भएर भोक्दैन यहाँ आउँछस् यता नआइछ